ओके सेट थ्योरी को थर्ड पार्ट त्यही हामी थ्योरम्स अन बेस्ड अफ अपरेशन अन सेट्स मा केही थ्योरमहरु गर्दै छौ। अब अर्को खालको केही थ्योरमहरु छ 2026 मा सोधेको यो छ ए डिफरेंस बी यूनियन सी। यहाँ डिफरेंस छ बाहिर अनि ब्रैकेट मा के छ यूनियन अनि सेम त्यस्तै क्वेशन यहाँ पनि छ 2025 मा डिफरेंस बाहिर अनि ब्रैकेटमा के छ इन्टरसेक्सन। त पक्कै पनि यसको प्रुफ र यसको प्रुफ एउटै कन्सेप्टमा हुन्छ र यो दुईटाभन्दा अलिकति डिफरेंस क्वेशन छ 2021 मा ए डिफरेंस बी ब्रैकेटमा अनि बाहिर छ डिफरेंस सी अनि राइट ह्यान्ड साइडमा के छ ए डिफरेंस बी यूनियन सी। अब ए डिफरेंस बी यूनियन सी यहाँ पनि छ ए डिफरेंस बी यूनियन सी यहाँ पनि छ तर यसबाट यो प्रुफ गर्नु छ यहाँनिर चाहिँ यसबाट यो प्रुफ गर्नु छ अथवा यसबाट यो प्रुफ गर्नु छ यसको मतलब हो कि यो इक्वल टु यो पनि हुन्छ यो इक्वल टु यो पनि हुन्छ त यो दुइटा एक खालको छ यो अलिकति फरक हो त यो दुइटा मध्येमा एउटा गर्छ एउटा चाहिँ आफै गर्ने। ओके वान नम्बर है त वान नम्बर यो क्वेसन ओके लेफ्ट ह्यान्ड साइड ए डिफरेंस बी यूनियन सी। अब बाहिर के छ माइनस छ त डिफरेंस को डेफिनेसन यूज गर्नु पर्यो हामीले थाहा छ ए डिफरेंस बी भनेको के हो द सेट अफ अल x सच दैट x बिलोंग्स टू ए एंड x डज नॉट बिलोंग टू बी किनकि माइनस पछि बी छ त बी मा डज नॉट बिलोंग टू हुन्छ है माइनस अगाडि ए छ त ए मा बिलोंग्स टू हुन्छ त माइनस पछि त बी यूनियन सी छ माइनस अगाडि ए छ त यो सबैले एक्सनको लागि के मानौ बी मानौ त ए डिफरेंस बी जस्तै भयो त दिस इज द सेट अफ अल x सच दैट x बिलोंग्स टु ए एंड x डज नॉट बिलोंग टु बी यूनियन सी ए मा हुन्छ र बी यूनियन सी मा हुँदैन किन माइनस छ त्यसकारणले द सेट अफ अल x सच दैट x बिलोंग्स टु ए एंड अब फेरि यहाँनिर अघि लेखेको नोट पहिलो भिडियोमा जुन हामीले नोटमा लेखेका थियौँ कि युनियन छ तर यहाँ डज नट बिलोङ टु छ यसको मतलब के एक्स डज नट बिलोङ टु बी एन्ड युनियन आउने बित्तिकै हामी अरलाई सम्झिन्छौँ तर कतिखेर जब बिलोङ्स टु भयो भने तर यहाँ के छ डज नट बिलोङ टु छ त्यही भएर यहाँ एन्ड हुन्छ एक्स डज नट बिलोङ टु बी एन्ड एक्स डज नट बिलोङ टु सी ठीक छ। अब कम्बाइन गर्दिउँ यहाँ पनि एन्ड त पक्कै पनि यो र यो कम्बाइन हुन्छ x बिलोंग्स टु ए एन्ड x डज नट बिलोंग टु बी एउटा लेखौँ अनि यो एन्ड यहाँनिर आयो अनि फेरि x बिलोंग्स टु ए एन्ड x डज नट बिलोंग टु ठीक छ यसलाई योसँग कम्बाइन गर्ने र यो यहाँनिर एन्ड छ त एन्ड आउँछ अनि फेरि यो र यो कम्बाइन हुन्छ। अब हेरौँ एक्स एमा छ र बीमा छैन मतलब एक्स कहाँ छ त ए डिफरेंस बीमा एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ टु बी इट मिन्स वाट एक्स बिलोङ्स टु ए डिफरेंस बी किनकि डिफरेंस भनेको नि त्यही हो एमा छ बीमा छैन मतलब के एक्स बिलोङ्स टु ए डिफरेंस बी र हामीले के प्रुभ गर्नु छ त्यो पनि हेर्नुपर्छ एकचोटि ए डिफरेंस बी चाहियो यहाँनिर ए डिफरेंस बी आइसक्यो अनि एमा छ सीमा छैन मतलब एक्स बिलोङ्स टु वाट ए डिफरेंस सी एक्स इज द मेम्बर अफ ए एन्ड एक्स डज नट अथवा एक्स इज नट द मेम्बर अफ सी इट मिन्स एक्स इज द मेम्बर अफ ए डिफरेंस सी। अब एक्स यो सेटमा छ र यो सेटमा छ एन्ड एन्ड मतलब के इन्टरसेक्सन र यो ए डिफरेंस बी अनि यहाँनिर ए डिफरेंस सी प्रुफ्ड त यो जस्तै यो प्रुफ भइहाल्छ आफै गर्ने है। ओके यो हेरौँ अलिकति यसमा कसरी चेन्ज गर्ने त यसबाट यो प्रुफ गरे पनि हुन्छ अथवा यसबाट यो प्रुफ गरे पनि हुन्छ त यसबाट यो प्रुफ गर्नु छ भने यसैलाई हेर्ने यसैलाई अलिकति मिलाएर लेखेपछि भइहाल्छ। ओके म यसबाट यो प्रुफ गर्छु है त थ्री नम्बर यो आफै गर्ने है यो जस्तै यो भइहाल्छ यो गरौँ ए डिफरेंस बी डिफरेंस सी तपाईँलाई के गरौँ यो माइनस अनि
यो माइनस लाइन कसरी लेख्ने द सेट अफ अल x सच दैट x बिलोंग्स टु a डिफरेंस b एंड x डज नॉट बिलोंग टु c ओके हैन किनकि माइनस त यहाँ दिएको छ त यो ब्रैकेट मा त एउटा मान्ने हो त दिस इज द सेट अफ अल x सच दैट x बिलोंग्स टु a डिफरेंस b एंड x डज नॉट बिलोंग टु c किन माइनस पछि यो छ फेरि अब यसको मतलब के हो ए मा ए डिफरेंस बी मा पर्छ रे त x बिलोंग्स टु ए डिफरेंस बी को मतलब के x ए मा पर्छ बी मा पर्दैन त x बिलोंग्स टु ए त के लेख्ने एंड x डज नॉट बिलोंग टु बी एंड x डज नॉट बिलोंग टु सी अब हेर x ए मा छ त त्यसपछि के छ x न बी मा छ न सी मा छ अब एक्स बिलोंग्स टू ए एक्ल राख्ने यसलाई यसले मात्र कम्बाइन गर्ने है एक्स डज नॉट बिलोंग टू बी एंड एक्स डज नॉट बिलोंग टू सी अब यदि यसलाई योसँग कम्बाइन गर्ने यसलाई योसँग कम्बाइन गर्ने है यहाँनिर त यो फेरि प्रुभ हुँदैन यो जुन प्रुभ गर्नु छ नि यो वाला पार्ट ठीक छ त यहाँ आखिर मिनिङ चेन्ज हुँदैन किनकि एक्स ए मा छ यसमा पनि छैन यसमा पनि छैन मतलब यो दुईटालाई सँगै राखिदिउँ द सेट अफ अल x सच दैट x बिलोंग्स टु a एन्ड अ यो दुईटाको मिनिङ के हो x न b मा छ न c मा छ है यहाँ पनि डज नॉट बिलोंग टु यहाँ पनि डज नॉट बिलोंग टु के भन्छ त एकछिन याद गरौँ कि बीचमा एन्ड छ र x b मा छैन र c मा पनि छैन यसको मतलब यो लेख्न सक्छौ x does not belong to b union c किन union आएपछि त हामी or सम्झिन्छौँ नि त यहाँ does not belong to सत्य भएर and छ त्यो and भएर यहाँ के आएको छ union हामी अघि नोटमा लेखेको थियौँ नि पहिलो भिडियोमा कि x does not belong to a union b छ भने यसको मतलब हो x does not belong to a र and हुन्छ है does not belong to छ भने and and x does not belong to b the set of all x such that ab hero x a ma cha ra b union c ma chain matlab x euta ma cha arko ma chain matlab difference chain this is nothing but the difference of a and this set b union c proved ठीक छ ए डिफरेंस बी यूनियन सी यसबाट यो पनि प्रुभ गर्न सकिन्छ ओके एउटा टपिक यसमा बाँकी छ सिमेट्रिक डिफरेंस सिमेट्रिक डिफरेंस यसको डेफिनेसन हेरौँ सिमेट्रिक डिफरेंस बाट केही रिलेटेड क्वेशन पनि आउँछ एक्जाममा दुईटा सेटहरू छ ए र बी र दुईटा सेटहरूको बिचमा हामीले यस्तो सेम्बल दिन्छौँ ट्रायंगल टाइपको सेम्बल डेल्टा भन्ने पनि हुन्छ ए डेल्टा बी यसलाई पढ्ने कसरी त ए सिमेट्रिक डिफरेंस बी है दुईटा सेटहरूको सिमेट्रिक डिफरेंसलाई यसरी लेखिन्छ ए डेल्टा बी यसको डेफिनेसन के हो दिस इज द युनियन अफ ए डिफरेंस बी युनियन अफ ए डिफरेंस बी एन्ड बी डिफरेंस यो यसको डेफिनेसन कस्तो सेट हो ए डिफरेंस बी र बी डिफरेंस ए को यूनियन यसको फिगर में हेरौ मानौ यो ए हो यो बी हो थाहै छ हामीलाई कि यो जुन पार्ट छ यो पार्टले के जनाउँछ ए डिफरेंस बी हैन यो पार्टले जनाउँछ ए डिफरेंस बी अनि यो पार्टले के जनाउँछ यो पार्टले जनाउँछ b difference a र दुईटैको युनियन लिएपछि यो आउँछ र यो आउँछ त यो यानि त्यस्ता मेम्बरहरू जुन a मा मात्रै छन् अथवा जुन b मा मात्रै छन् त्यसले के जनाउँछ a डेल्टा b है त यो सिमेट्रिक सिमेट्रिक डिफरेंसमा बेस्ड भएको एउटा क्वेशन छ त हामीले पछि आउने भिडियोमा सो गर्छौँ है त ओके ओके थ्याङ्क यू